तपाईँले कतिको सहज फिल गर्नु भएको छ अथवा के छ? उहाँहरूको गठबन्धन चाहिँ मलाई आश्चर्य र अनौठो लागेको छ। एकातिर गणतन्त्रको परिवर्तन ल्याउने त्यत्रो सङ्घर्ष बोकेर हिँड्ने होइन माओवादी एमाले पार्टी र अर्कोतिर राप्रपा म धेरै टिप्पणी गर्न चाहन्छु। कसरी एकता भएको यो चाहिँ मलाई अनौठो लागेको छ। अति बिस्तारै कुरा आउँदै जाला, बुझ्दै गइएला। हाम्रो वृद्धिको स्तर यति चाहिँ तीव्रतर रूपले हामी बढिराखेको छौँ। त्यहाँ हामी आफै बलियो थियौँ र नेपाली काङ्ग्रेसलाई हामीले सोधेको थियौँ के गर्ने त्यहाँ भन्दाखेरि त्यो तपाईँहरूकै हो भनेर लेखापढी समेत गरिसकेको ठाउँमा नेपाली काङ्ग्रेस आफैले उल्लङ्घन गर्यो र उसले राजनीतिलाई प्रतिबद्धता इमान्दारिता भन्दा पनि छलछाम जालझेलको रूपमा प्रयोग गर्यो र भनौँ इलेभेन्थ आवर भन्छ नि अन्तिम घडीमा आएर आफै उठ्ने अनि यो राप्रपाकोहरू कहाँ जान्छ नभागेर नछोडेर के गर्छ भने जस्तो ढङ्गले जुन चाहिँ क्रियाकलापहरू भयो त्यसप्रति चाहिँ मैले धेरै निन्दा भर्सना गरिराख्न जरुरी छैन कि भोलि पर्सि परिणामले देखाइहाल्छ। र अहिले पछिल्लो दिनमा स्वाभाविक रूपले हामीले झापा जिल्लामा नेकपा एमाले नेकपा माओवादी केन्द्र लगायत मिलेर बनेको वाम गठबन्धनसँग चुनावी तालमेल गरेका छौँ।